नमस्ते, म क्यान्सर रोग विशेषज्ञ डाक्टर विष्णुदत्त पौडेल। हजुरहरुको अहिलेको कोभिडको सिचुएसनमा क्यान्सर रोगका बिरामीहरूलाई आवश्यक पर्ने केही सल्लाह तथा सुझावको लागि यहाँ उपस्थित भएको छु। अब अहिलेको कोरोनाको महामारीमा हरेक व्यक्तिहरूले कोरोना लाग्नबाट जोगिने कोसिस गर्नुपर्छ, त्यसमा पनि क्यान्सरका बिरामीहरूले त झन् यसमा अझ विचार गर्नुपर्ने हुन्छ। अन्य मान्छेभन्दा क्यान्सरका बिरामीहरूको लागेको रोगसँग लड्ने सक्ने क्षमता चाहिँ अलिक कमजोर हुने हुनाले उनीहरूलाई रोग लाग्ने सक्ने चान्स हुने र चाहिँ त्यो रोग लागिहालेमा अलि रोगले साह्रो पार्न सक्ने हुनाले यसबाट चाहिँ बच्न कोसिसहरू गर्नुपर्छ। र अन्य मान्छेहरूले गर्नुपर्ने विधिहरू जस्तो सोसियल डिस्टेन्स, फिजिकल डिस्टेन्स होइन, मेन्टेन गर्ने, निस्किनु परेमा कतै जानु परेमा मास्कहरू लाउने, सेनिटाइजर ह्यान्ड सेनिटाइजेसन गर्ने, हातहरू चाहिँ फ्रिक्वेन्टली धुने, यी सबै विधिहरू चाहिँ मेन्टेन गर्नुपर्छ। यिनीहरूलाई चाहिँ उपयुक्त रूपमा प्रयोग गर्नुपर्छ। धेरै मास भिडभाडमा नजाने, भरसक घरमा बस्ने, आवश्यक अति आवश्यक परेमा मात्रै बाहिर जाने र अस्पतालमै जानुपर्ने भए पनि सोधेर आफ्नो सम्बन्धित चिकित्सकसँग सल्लाह गरेर एपोइन्टमेन्ट लिएर आवश्यकता हुँदा मात्रै जाने। र यदि घरमा कसैलाई अरूलाई पनि के अरे कोभिड भइसकेको छ भने पनि ती सब यदि माइल्ड डिग्रीका कोभिडका बिरामीहरू घरमै हुनुहुन्छ, त्यस्तो भएको बिरामीहरूलाई पनि अलिकति आफूले फिजिकल डिस्टेन्स राख्नु पऱ्यो। उहाँलाई अलि ठुलो कोठामा, अलि हावा आउने कोठामा, अलि डिस्टेन्समा राख्नु पऱ्यो। आफू धेरै नजिक जानु भएन, मास्कहरू लाउनु पऱ्यो र अलिक मेन्टेन गर्ने र बिरामीलाई पनि, कोभिड भएको बिरामीहरूलाई पनि यी सब कुराहरू चाहिँ उहाँहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। क्यान्सरका बिरामी जसलाई कोरोना लागेको हुनसक्छ उनीहरू उपचारमा पनि हुन सक्छन्। अहिले हाम्रो अस्पताल भक्तपुर क्यान्सर अस्पताल कोरोनाको समयमा पनि चलिरहेको छ र चाहिँ हामीले उनीहरूलाई चाहिँ कोरोनाको लागेका बिरामीहरूलाई हामीले हेरेर सम्बन्धित चिकित्सकसँग सम्पर्क राख्ने र आवश्यक परेको खण्डमा हाम्रो अस्पताल सधैँ खुला छ है, 24 घन्टा इमर्जेन्सी खुला छ, ओपिडीहरू पनि चलिरहेछ। हामीले बिरामी जाँचेर पनि हेर्छौँ र सम्बन्धित डाक्टरहरूले कहिलेकाहीँ टेलिफोनको माध्यमद्वारा पनि सल्लाह दिन्छौँ र उहाँहरूलाई उहाँको शारीरिक स्थिति हेरेर, कहिलेकाहीँ उहाँको रोगको स्टेज हेरेर, रोगको प्रकृति हेरेर कहिलेकाहीँ हामीले पोस्टपोन पनि गर्छौँ उपचार र कहिलेकाहीँ दिन सक्नेलाई चाहिँ हामी उपचार पनि गर्छौँ। त्यसको लागि चाहिँ अब सम्बन्धित चिकित्सकसँग कहिलेकाहीँ टेलिफोनमा पनि कुरा गर्न सकिन्छ। व्यक्तिगत रूपमा मैले हेरिरहेका आफ्ना बिरामीहरूलाई टेलिफोनमै सम्पर्क गरेर उहाँको कुन रोग हो, कुन स्टेजको छ, कुन दबाई गरिरहनु भएको छ र अब कोरोनाको ड्युरेसन जुन 2 हप्ता चाहिँ पोस्टपोन गर्दाखेरि चाहिँ क्यान्सरको रोगको स्थितिमा अझै घातक नहुने खालको छ भने कहिलेकाहीँ पोस्टपोन पनि गर्न सकिन्छ। त्यसै गरी आफ्नो सम्बन्धित चिकित्सकसँग टेलिफोनको माध्यमद्वारा या अब सम्पर्कको माध्यमद्वारा सल्लाह लिएर उपयुक्त चिकित्सकले दिएको, आफ्नो क्यान्सर विशेषज्ञले दिएको सल्लाहअनुसार नै अगाडि बढ्न हुन म चाहिँ सुझाव गर्दछु। समस्त क्यान्सर बिरामीहरू र क्यान्सर बिरामीका परिवारहरूलाई पनि म एउटा के सुझाव दिन चाहन्छु भने, अहिले धेरै प्रकारको सुझावहरू अहिले अनअथराइज वेबसाइटमा, फेसबुकमा जताततै आइरहेका छन्। त्यस्ता कुराका पछाडि नलागेर आफ्नो सम्बन्धित चिकित्सकसँग सम्पर्क राख्ने र आवश्यक परेकोमा अघि नै मैले भनिसकेँ हाम्रो अस्पताल सधैँ चलिरहेको छ र तपाईँहरूलाई आवश्यक भएको खण्डमा हामीले क्यान्सरका बिरामीको लागि कोभिड वार्ड पनि सेपरेटै बनाएको छौँ र सम्बन्धित चिकित्सकसँग सल्लाह लिएर मात्रै कुनै पनि विधि गर्नुहोला। आफ्नै विचारले, आफ्नै स्टाइलले यो दबाई खाने, त्यो दबाई खाने, या चाहिँ फेसबुकमा पढेको आधारमा या कुनै पत्रिकाको पढेको आधारमा स्वयं उपचार चाहिँ नगर्नुहोला भन्ने नै म सुझाव दिन चाहन्छु। त्यसले कहिलेकाहीँ घातक पनि हुनसक्छ। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।